हेलो एभ्रिवान जावास्क्रिप्ट सिरिजको पार्ट 46 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई म डेट अब्जेक्ट भनेको के हो हैन अनि डेट अब्जेक्ट चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म बुझाउने छु। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ धेरै अगाडि हैन 4-5 वटा भिडियो अगाडि चाहिँ हामीले के सिकेका थियौँ भन्दाखेरि म्याथ अब्जेक्ट हैन म्याथ अब्जेक्ट चाहिँ जावास्क्रिप्टमै डिफाइन भएको अब्जेक्ट थियो हैन त्यो चाहिँ कसरी युज गर्ने भन्ने कुरा सिकेको थियौँ हैन। आज चाहिँ हामीहरूले चाहिँ डेट अब्जेक्ट यो पनि जावास्क्रिप्टमै डिफाइन भएको अब्जेक्ट हो हैन यसको बारेमा चाहिँ बुझ्नेछौँ है त। अब सुरुमा चाहिँ यो किन चाहियो भन्दाखेरि जस्तै एउटा हजुरको ब्लग छ अरे हैन त्यसमा चाहिँ कुनै एउटा पोस्ट गर्नुभयो अरे ब्लगमा हैन त्यो कहिले क्रिएट भएको भन्ने चाहिँ त्यति बेला हाम्रो डेट कति बेला क्रिएट भएको भनेर हजुरले डेट राख्नुहुन्छ नि हैन जस्तै क्रिएटेड एट भनेर चाहिँ हैन एउटा डेट राखिन्छ नि हैन त्यो त्यति बेला चाहिँ हामीले यो डेट अब्जेक्ट युज गर्न सकिन्छ के। जस्तै अर्को भनेको चाहिँ जस्तै कसैले कमेन्ट हान्यो भने हजुरको पोस्टमा त्यति बेला पनि हामीले डेट अब्जेक्ट युज गरेर चाहिँ कति बेला चाहिँ कमेन्ट हान्ने थियो हैन कुन डे कुन मन्थ हैन कुन इयर यो सबै कुरा चाहिँ हामीले गेट गर्न सकिन्छ हैन विथ द हेल्प अफ दिस डेट अब्जेक्ट। अब सुरुमा चाहिँ हामीले डेट अब्जेक्ट युज गर्नुभन्दा अगाडि हामीले एउटा अब्जेक्ट बनाउनु पर्छ हैन जस्तै कन्स्ट हैन अब एउटा नाउँ बनाएँ हैन करेन्ट टाइम भनेर मैले नाउँ बनाएको हैन अनि त्यसपछि यसमा चाहिँ हामीले न्यू किवर्ड युज गरेर चाहिँ डेट गरेँ हैन। अब यसले चाहिँ खासमा के गरेको भन्दाखेरि हजुरको कन्स्ट्रक्टर फङ्सन कल गरेर चाहिँ हाम्रो अब्जेक्टलाई चाहिँ इनिसियलाइज गरेको अफ द टाइप हैन डेट हैन। खासमा चाहिँ हजुरको अहिले कन्स्ट्रक्टर भन्ने बित्तिकै हजुरले बुझ्नुहुन्न होला हैन हजुर अहिले बेसिकदेखि आइरहनु भएको छ। जस्तै यसमा चाहिँ के भएछ भन्दाखेरि सिम्पली भाषामा भन्नुपर्दाखेरि चाहिँ एउटा अब्जेक्ट क्रिएट गरेँ हैन अफ दिस टाइप डेट के हैन डेट टाइपको एउटा अब्जेक्ट क्रिएट गरेको भन्ने बुझ्नुहोस् हैन। हामीले कन्स्ट्रक्टर भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ बुझ्ने नै छौँ हैन हामी सिक्ने नै छौँ त्यो कुरा हैन। अनि अहिले चाहिँ हजुरले सिम्पली भाषामा बुझ्नुहोस् के भन्दाखेरि एउटा अब्जेक्ट क्रिएट गरेँ अफ दिस टाइप डेट भनेर चाहिँ बुझ्नुहोस् है। अब सुरुमा चाहिँ जस्तै यसलाई मैले कन्सोल लग गर्दाखेरि चाहिँ यो एउटा अब्जेक्ट हो नि हैन जस्तै नाउँ गरेँ। अब हजुरको यहाँ भनेको चाहिँ के आयो सन्डे मे यसलाई कन्सोल लग नगरेर हामी डकुमेन्ट डट राइट गरौँ है। अब डकुमेन्ट डट राइट सरी नाउँ गरेँ। अब चाहिँ हाम्रो यहाँ डेट आयो यसलाई म हटाउँछु। अब चाहिँ हाम्रो यहाँ हेर्नु है सबै कुरा आयो नि हैन सन्डे आज सन्डे मे 31 हैन अनि 2020 अनि टाइम अहिले भनेको चाहिँ हजुरको 5:23 गएको छ हैन अनि त्यस जिएमटी अनि त्यसपछि भनेको चाहिँ नेपाल टाइम भयो हैन। यसरी चाहिँ सबै कुरा चाहिँ हाम्रो केमा स्टोर भइरहेछ अब चाहिँ यो हामीले अब्जेक्ट बनायो अफ दिस टाइप डेट हैन अनि त्यस यो अब्जेक्टमा चाहिँ हाम्रो सबै कुरा आएर स्टोर भइरहेको रहेछ हैन। अब जस्तै मलाई चाहिँ के चाहियो भन्दाखेरि हजुरको इयर चाहियो अरे हैन जस्तै अब त्यसको लागि चाहिँ हामीले कसरी गेट गर्न सकिन्छ भन्दाखेरि हजुरको राइट गरेँ हैन अनि त्यसपछि नाउ डट हैन यसमा पनि डिफ्रेन्ट मेथडहरू हुन्छ नि त यो अब्जेक्ट भएपछि चाहिँ डिफ्रेन्ट मेथड हुन्छ डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ भनेको थिएँ नि हैन। जस्तै अब डिफ्रेन्ट मेथड हुन्छ भनेपछि हामीले अब इयर चाहियो भनेपछि गेट फुल इयर हैन फुल इयरले चाहिँ के गर्छ भन्दाखेरि हजुरको कुन चाहिँ इयर हो अहिले हैन त्यस यो मैले यहाँ ब्रेक गर्छु यसलाई म कमेन्ट हान्छु बरु हैन अहिले चाहिँ 2020 हो नि हैन त्यही भएर चाहिँ के आयो 2020 आयो हैन। यसरी चाहिँ हामीले इयर हैन अनि त्यसपछि हजुरको मन्थ गेट गर्नको लागि चाहिँ के गर्ने भन्दा डकुमेन्ट डट राइट गरेँ हैन अनि त्यसपछि हजुरको नाउ डट के गर्ने भन्दाखेरि हजुरको सबै कुरा भनेको चाहिँ केही कुरा गेट गर्नु छ भने सिधै गेट लेख्ने हैन गेट अनि त्यसपछि हजुरको मन्थ हैन गेट मन्थले चाहिँ करेन्ट मन्थलाई चाहिँ रिटर्न गर्छ तर यसले चाहिँ रिटर्न गर्दाखेरि चाहिँ केमा रिटर्न गर्छ भन्दाखेरि हजुरको नम्बरमा चाहिँ नम्बरमा चाहिँ रिटर्न हान्छ है। किन भन्दाखेरि फो भनेको चाहिँ अहिले के भन्दाखेरि हजुरको मे हो नि हैन 0 देखि काउन्ट गर्छ कि जस्तै 0 मा जनवरी भयो हैन फेब्रुअरी भयो मार्च अप्रिल अनि त्यसपछि मे भनेको चाहिँ हजुरको अहिले चाहिँ के भन्दाखेरि मे हो नि त हैन अनि यो भनेको चाहिँ इन्डेक्स कसरी गयो भन्दाखेरि एरेमा जसरी काउन्ट हुन्छ नि त्यसरी गयो कि अहिले चाहिँ हजुरको मन्थ भनेको चाहिँ 5 हो तर काउन्ट गर्दाखेरि एरेमा 0 1 2 3 4 5 गरेर जान्छ नि त्यही भएर चाहिँ यसले रिजल्टमा चाहिँ कति दिएको भन्दाखेरि हजुरको 4 दिएको हो कि यसरी चाहिँ यसले काम गरिरहेको हुन्छ हैन। अब जस्तै अब मलाई चाहिँ अब के चाहियो भन्दाखेरि अब करेन्ट डे चाहिँ कुन हो भन्ने कुरा चाहियो हैन त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि टु गेट डे हैन
डे भनौँ न हैन डकुमेन्ट डट राइट गरौँ अनि त्यसपछि नाउ डट गेट डे हैन यसले पनि रिटर्न गर्ने भनेको हजुरको त्यही 012 मै रिटर्न हान्छ है फेरि आज भनेको चाहिँ हजुरको सन्डे हो नि हैन सन्डे भएपछि चाहिँ के रिटर्न गर्छ भन्दाखेरि हजुरको 0 हैन मन्डे भएपछि 1 ट्युसडे 3 यसरी चाहिँ यसले काम गरिरहेको हुन्छ है अब जस्तै यसले चाहिँ सबै केमा रिटर्न गरेर 012 मा रिटर्न गरिरहेछ हैन जस्तै मलाई अब के चाहियो भन्दाखेरि हजुरको करेन्ट टाइम चाहियो रे हैन जस्तै करेन्ट आवर्स चाहियो रे हैन अनि त्यसको लागि चाहिँ डकुमेन्ट डट राइट गरे हैन अनि त्यसपछि हजुरको नाउ डट गेट हजुरको आवर्स यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि करेन्ट आवर भनेको चाहिँ हजुरको 5 बजिरहेछ अहिले त्यही भएर 17 भयो नि हैन यसरी चाहिँ मैले यस्तो भन्दाखेरि पेस्ट हाने हैन अनि त्यसपछि हजुरको अब आवर मिनट चाहियो भने गेट मिनट्स हैन मिनट्स भयो अनि त्यसपछि हजुरको अनि त्यसपछि सेकेन्ड चाहियो भने गेट सेकेन्ड्स हैन यसरी चाहिँ हामीले यसो मैले उ गर्छु ल यस्तो गरे यसरी यो भएन यसरी चाहिँ हामीले गेट गर्न सकिन्छ है अब कुनै पनि डेट भयो अनि त्यसपछि मन्थ भयो अनि त्यसपछि हजुरको इयर भयो यसरी चाहिँ हामीले गेट गर्न सकिन्छ जस्तै अब मलाई चाहिँ के चाहियो भन्दाखेरि हजुरको यो अहिलेसम्म भनेको चाहिँ कस्तो भइरहेछ भन्दाखेरि एकैचोटि निकाल्नु पर्यो रे जस्तै अब हामीलाई चाहिँ टाइम चाहिँ आवर मिनट सेकेन्ड एकैचोटि चाहियो भनेपछि हामीले अर्को मेथडले पनि युज गर्न सकिन्छ हैन अब स्ट्रिङ अहिलेसम्म हामीले चाहिँ यसले चाहिँ के रिटर्न गरिरहेछ भने नम्बर रिटर्न गरिरहेछ नि हैन जस्तै अब स्ट्रिङमा पनि हामीले रिटर्न गर्न सकिन्छ जस्तै अब डकुमेन्ट हैन डकुमेन्ट डट राइट गरेर हजुरको यसलाई म कमेन्ट हान्छु अनि त्यसपछि हाम्रो यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हजुरको नाउ डट टु डेट स्ट्रिङ गरेर चाहिँ हैन यसरी चाहिँ हामीले सन्डे मे हैन 31 अनि 2020 यसरी चाहिँ हामीले गेट गर्न सकिन्छ है कुनै पनि डेटहरुको चाहिँ फुल डेट चाहिँ हामीले यसरी गेट गर्न सकिन्छ है अब जस्तै अब अर्को कुरा पनि जस्तै अर्को नयाँ कुरा भनेको चाहिँ हामीले अब टाइम गेट गर्नु पर्यो यो भनेको चाहिँ डेट भयो अब चाहिँ टाइम गेट गर्नु पर्यो भनेसी डट टु टाइम हैन अनि स्ट्रिङ गरे हैन अब यसले चाहिँ के रिटर्न गर्छ हजुरको 17 28 यो भनेको चाहिँ सबै रिटर्न गरे हैन अब चाहिँ एउटा चाहिँ टाइम स्ट्याम्प भन्ने छ हैन टाइम स्ट्याम्प भनेको चाहिँ कहिलेदेखि सुरु हुन्छ यसले चाहिँ जहिले पनि मिली सेकेन्डमा चाहिँ रिजल्ट दिन्छ है जस्तै अर्को अझै एउटा छ हैन एउटा चाहिँ यसको अझै एउटा मेथड छ हैन यो पहिला गरौँ जस्तै यसमा चाहिँ डट टु लोकल हैन लोकल स्ट्रिङ गर्ने भने चाहिँ के लोकल टाइम चाहिँ दिन्छ के अब हेर्नु है लोकल टाइम दियो हैन यसमा चाहिँ 5 लोकल स्ट्रिङले चाहिँ के रिटर्न गर्यो भन्दाखेरि हजुरको यो 5 बजेर यो भनेको चाहिँ अहिले पहिला अघि चाहिँ 17 दिइरहेको थियो नि हैन अहिले चाहिँ के दियो भन्दाखेरि हजुरको लोकल टाइम हजुरको अहिले जुन चाहिँ लोकेसनमा हुनुहुन्छ नि त्यसको चाहिँ लोकल टाइम दिइरहेको छ यसले हैन यो भनेको चाहिँ कति आजको डेट भयो अनि त्यसपछि हजुरको यो भनेको चाहिँ टाइम भयो हैन यसरी चाहिँ हामीले डिफरेन्ट डेट अनि त्यसपछि टाइमहरु चाहिँ गेट गर्न सकिन्छ बाइ युजिङ दिस डेट अब्जेक्ट के हैन अब चाहिँ हजुरको चाहिँ टाइम स्ट्याम्प भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको यो भनेको चाहिँ कहिलेदेखि सुरु भएको छ भन्दाखेरि हजुरको 1970 हैन सरी 70 अनि त्यसपछि जनवरी 1 देखि चाहिँ यसले चाहिँ मिली सेकेन्डमा चाहिँ रिटर्न गर्छ जस्तै डकुमेन्ट डट राइट गर्यो र हैन यसमा चाहिँ हामीले नाउ डट के गर्यो भने भन्दाखेरि हजुरको गेट टाइम गर्यो भने चाहिँ यसले के रिटर्न गर्छ भन्दाखेरि हजुरको मिली सेकेन्डमा चाहिँ यो टाइम रिटर्न गर्छ यो चाहिँ कहिलेदेखिको टाइम भन्दाखेरि हजुरको यो 1970 हैन जनवरी 1 देखिको चाहिँ टाइम चाहिँ रिटर्न गरिरहेछ इन मिली सेकेन्ड के आजसम्म चाहिँ कति सेकेन्ड भयो भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले काम गर्न सकिन्छ है अब यसरी नै हो हैन डेटा अब्जेक्ट चाहिँ युज गर्ने हैन जाभास्क्रिप्टमा
अनि त्यसपछि हाम्रो डिफ्रेन्ट मेथडहरू छ अनि कसरी युज गर्ने भन्ने कुरा बुझ्नुभयो। अब नेक्स्टमा चाहिँ हामीले एउटा डिजिटल क्लक बनाऊँ न होइन, डिजिटल क्लक बनाउनेछौँ। अनि त्यसपछि अर्को भिडियोमा चाहिँ हामीले एसोसिएटिभ एरे पढेर अनि त्यसपछिको भिडियोमा चाहिँ हामीले फर्मको बारेमा चाहिँ बुझ्नेछौँ है त। अब आजलाई चाहिँ यति नै, अर्को भिडियोमा चाहिँ भेटौँला है।